मलाई त्यही कलाकार बन्ने मन छ, अनि आफूले गीत निकाल्ने, अनि मोडल चाहिँ म र दिदी बस्ने। कुन दिदी नि? ए, उहाँ दिदी मोडल बस्ने? सल्लाह भएको छ? सल्लाह भएको छ तपाईँसँग? हो, भनेपछि कमलाले गाउने गीतमा तपाईँ मोडलिङ गर्ने? हजुर हो, छ। मेरो मार्फत अहिलेसम्म करिब 14,700 समथिङ पैसा आएको छ, होइन? एउटा हाम्रो दिदी हुनुहुन्छ काठमाडौँबाट, उहाँले हालिदिनु भएको छ 5,000, अनि हाम्रो अर्को छ दुबईमै हुनुहुन्छ, होइन? दुबईबाट चाहिँ उहाँले आफ्नो घरमा फोन गरेर 5,000 हालिदिनु भएको छ। तपाईँलाई यो बोल्न हुन्छ नि सर, र बोल्न चाहिँ कसले सिकाएको, कसरी सिकेको भनिदिनुहोस् न। अमृत दादाले भनेको सुनेर सिक्नु भएको? ओके, पैसा धेरै जस्तो नानीले चाहिँ जहाँ गीत गायो नि, उसले गीत गाएको ठाउँमा मन पराएर उहाँ हातैमा पैसा दिने, होइन? अब त्यो ब्याङ्क ब्यालेन्सतिर यतातिर भन्दा पनि मन पर्ने बित्तिकै बाटामा, अस्ति हामी काठमाडौँ गएको कलङ्कीमा ठ्याक्कै भेट भयो, चार पाँचजना नानीलाई दिनु मिल्छ भन्नुभयो, सोध्नुभयो, हुन्छ कापी कलम किनेर ऊ गर है नानी भनेर उहाँले हात हातमा पैसा दिनुभयो, सेल्फी हान्नुभयो, फोटो खिच्नुभयो, ओहो भन्नुभयो, मलाई पनि बोलाउनु भयो, हामी त्यसै जोडिराखेका छौँ। समाधान दर्शक दिन यति बेला मसँग एकजना लोकदोरी गायक अनि सञ्चारकर्मी पनि हुनुहुन्छ, र जसले कमला घिमिरेलाई मिडियामा सार्वजनिक गरेको थियो र जसले चर्चामा ल्याउनको लागि मद्दत गर्यो, उहाँसँग कुरा गर्दैछु। नमस्कार छ यहाँलाई। नमस्कार। यतिखेर जति पनि मिडियाहरूबाट तपाईँले हाम्रो आवाज, हाम्रो त्यो कुराकानी हेरिराख्नु भएको छ, देश तथा विदेशमा रहेर सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई हाम्रो तर्फबाट, सबैको, हामी जति यहाँ छौँ सबैको तर्फबाट नमस्कार, नमन छ। अझै धेरै माया गरिराख्नु भएको छ, अझै अत्याधिक माया गर्दै जानुहोला, त्यही भन्न चाहन्छु। अब मैले यहाँलाई एउटा क्वेसन गरेँ, त्यो क्वेसनबाट धेरै एन्सर पाउने अपेक्षा पनि गर्दछु। र यहाँले जसरी कमला घिमिरे को भिडियोलाई सार्वजनिक गर्नुभयो, आफूसँग गएको दोहोरी गीतलाई सार्वजनिक गर्नुभयो, त्यो दिनलाई एकचोटि सम्झेर र अहिलेसम्म भनौँ न कमला घिमिरेको लागि, सपोर्टको लागि, सहयोगको लागि कस्तो खालको योजना, कस्तो खालको प्लानहरू बनाउनु भयो, होइन? र काठमाडौँ पुगेर आउनुभयो र परिवारसँगको भनौँ न कोअर्डिनेसनमा के गर्नु भएको छ, यो विषयमा मलाई समग्र जानकारी दिनुहोस् न, मसँग यी सम्पूर्ण दर्शकबिनलाई। यतिखेर त्यो दिन सम्झिँदा त्यो दिन एकदम रमाइलोको पल थियो, खास अब मैले भनिराखेको छु, होइन? सबैतिर पनि भनिराखेको छु, मिडियाहरूतिर। अब त्यो हामी तिज विशेष एउटा कार्यक्रममा आएका थियौँ, एउटा प्रतियोगिता थियो, त्यो प्रतियोगिता मेरो जजको भूमिका साथमा त्यहाँ आएको थिएँ। नानीले दोहोरी गाउने इच्छा राखिसकेपछि आन्टीले चाहिँ नानीले दोहोरी गाउँछु भन्नुभयो, हुन्छ भने दोहोरी गाइसकेपछि मैले त्यो भिडियो मेरो युट्युबमा हालिसकेपछि अब सबैतिर, अब त्यही हो अलि भनेकै, अब त्यही भिडियो हालिसकेपछि सबैतिर चर्चा परिचर्चा त्यही भिडियोबाट भयो। अनि त्यसपछि मलाई फोन आउन थाल्यो, अब हरेक मिडियाहरूबाट फोन आउन थाल्यो। फोन आउन थालिसकेपछि नानीले साह्रै मिठो गाउनु हुँदैछ, 11 वर्षको नानी, होइन? यति मिठो गाउनु हुँदैछ, हामी भेट्न सक्छौँ भन्नुभयो, हुन्छ तपाईँहरू आउनुहोस् दार्जिलिङ आउनुहोस्, म फुर्सद भएको बेलामा भेटौँला भन्ने कुरो भयो। अनि दिन प्रतिदिन कहिले एउटा दुइटा हुँदै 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 एउटा दुइटा तपाईँको दिनमा 25-30 पनि मिडिया पुग्न त्यसरी गयो कि। हामी बिहान करिब 10-11 बजीबाट हामीले इन्टरभ्यू सुरु गऱ्यौँ भने कोही बेला 7-8 बज्यो बेलुकाको, त्यसरी पनि गऱ्यो पहिला सुरुमा। अनि पछि हामीले चाहिँ अलिकति त्यसलाई नियन्त्रण गर्न थाल्यौँ, ठिक्क, होइन? दिनमा धेरै पनि होइन, नानीलाई पनि धेरै भार नपरोस् भन्ने हिसाबले थोरै गर्न थाल्यौँ। तर नानीको पढाइ पनि छ त्यतिखेर, फेरि बिदा पनि थियो, तिजको समय थियो त्यतिखेर। अनि त्यसलाई मध्यनजर गर्दै हामीले चाहिँ अब कार्यक्रमहरू अगाडि बढाउँदै जाने भन्ने कुरो भयो। सबैको नानीको दोहोरी हेरिसकेपछि सबैले चाहिँ इन्द्रेणी एकचोटि लगिदिन पाए, कमला घिमिरेको चाहिँ हामीलाई इन्द्रेणीबाट एउटा दोहोरी सुन्न मात्रै पायौँ भने पनि भनेर सबैले भनेपछि, अनि कृष्ण कनेल दाईसँग हामीले कुराकानी गऱ्यौँ इन्द्रेणीमा, सँगै हाम्रो कमल सर, सरगम सर हुनुहुन्छ, लगायत म जोडिएर उहाँसँग कुराकानी गरेर हामी यहाँबाट काठमाडौँ गयौँ। काठमाडौँ गएर इन्द्रेणीको कार्यक्रम सकेर हामी दार्जिलिङ फर्क्यौँ। दार्जिलिङ फर्केपछि फेरि हामी केही समय हिजो अस्ति पनि त्यो विशेष कामले हामी फेरि काठमाडौँ गएको थियौँ। आज एउटा सम्मान कार्यक्रम छ, होइन? एउटा ओडाले नीलकण्ठ नगरपालिका वडा नम्बर 12 हाम्रो बाबुराम लम्सार सर हुनुहुन्छ, होइन? ओडा अध्यक्ष, उहाँले चाहिँ एउटा हामीलाई सम्मान कार्यक्रम जस्तो राख्नु भएको थियो। भोलि यो सम्मान कार्यक्रमले चाहिँ कमला घिमिरेलाई मात्रै नभएर गाउँमा अझै लुकेको प्रतिभालाई त्यो एउटा हौसला मिल्छ, उहाँ ओहो
राम्रो काम गरेर हामीले पनि केही प्रतिभा देखाउन सक्यौँ भनेदेखि त हामीलाई पनि यस्तै गरी सम्मान गर्नुहुँदो रहेछ भन्ने एउटा उहाँको चाहिँ त्यो एउटा उजागर पनि हो कि त्यो एउटा राम्रो म्यासेज पनि हो. त्यही भएर अब आज हामी यसरी जुटिराखेका छौँ र तपाईँले अघि जोड्नु भएको कुरो चाहिँ अब यो बिचमा जस्तै हामी करिब भदौको 7 गते कार्यक्रम भएको थियो होइन, त्यो कार्यक्रमको बिचमा अहिलेसम्मको केही उतार चढावहरू पनि आयो होला, कतै रमाइलोका पल कतै अलिक दुखीको पलहरू पनि भयो होला. सँगै अब हामी यो तपाईँले पैसाको पनि कुरा गर्नुभयो, नानीलाई सहयोग के कस्तो भनेको, सहयोगहरू बिस्तारै आउने क्रममा छन् होइन. अब हामी अङ्कलसँग सरसल्लाह गरेर एउटा नानीको लागि खाता खोलेर नानीकै खाता खोल्दा चाहिँ राम्रो कि अङ्कलको नाममा खोल्दा चाहिँ राम्रो हुन्छ कि कसो गर्दा हुन्छ त्यो हामी छलफलमा छौँ. यतिखेर अब पैसा धेरै जस्तो नानीलाई चाहिँ जहाँ गीत गायो नि उसले गीत गाएको ठाउँमा मन पराएर उहाँ हातैमा पैसा दिने होइन. अब त्यो ब्याङ्क ब्यालेन्सतिर यतातिर भन्दा पनि मन पराउने बित्तिकै बाटामा अस्ति हामी काठमाडौँ गएको कलङ्कीमा ठ्याक्कै भेट भएन, 4 महिना नानीलाई दिनु मिल्छ भन्नुभयो, सोध्नुभयो हुन्छ कापी कलम किनेर उ गर है नानी भनेर उहाँले हात हातमा पैसा दिनुभयो, सेल्फी हान्नुभयो, फोटो खिच्नुभयो, ओहो भन्नुभयो, मलाई पनि बोलाउनु भयो, हामी त्यसै जोडिराखेका छौँ होइन. अब उहाँहरूले माया गरेर दिनुहुन्छ नानीको प्रतिभा देखेर. अब मैले भन्न खोजेको चाहिँ लगभग 3 हप्ता जति भयो होला उनी मिडियामा चर्चामा आएको, यो बेलासम्ममा जस्तो सरलाई होइन यो कुराहरू चाहिँ किनभने यहाँलाई पनि कति राम्रा नराम्रा प्रतिक्रियाहरू आउन सक्छन् त्यस कारणले गर्दाखेरि सबै दर्शकहरूलाई चाहिँ अमृतले के गरिरहेछ भन्ने कुरालाई पनि क्लियर गर्दा चाहिँ राम्रो होला उनको लागि भनौँ न कमलाको लागि भनेर चाहिँ सर ल कमलालाई सहयोग गर्नुहोस् है भनेर सरलाई व्यक्तिगत रूपमा पर्सनल रूपमा देश विदेशबाट कसैले खबर गरेर होइन सर यस्तो भनेर चाहिँ कसैले रकमहरू सरलाई दिने अथवा कुनै सामग्रीहरू भौतिक सामग्रीहरू हुनसक्छन् ती सामग्रीहरू हामी दिन्छौँ है भन्ने खालको आश्वासन दिएको त्यस्तो छ कि छैन? छ, मेरो मार्फत अहिलेसम्म करिब 14,700 समथिङ पैसा आएको छ होइन. एउटा हाम्रो दिदी हुनुहुन्छ काठमाडौँबाट, उहाँले हालिदिनु भएको छ 5,000, अनि हाम्रो अर्को सर दुबईमै हुनुहुन्छ होइन, दुबईबाट चाहिँ उहाँले आफ्नो घरमा फोन गरेर 5,000 हालिदिनु भएको छ. अर्को एउटा सरले हामीलाई सायद लाग्छ जिपिएन लेखेको छ जापान होला, उहाँबाट चाहिँ हामीलाई पैसा पठाउनु भएको थियो, उहाँले हाल्नु भएको 5,000, तर त्यो ट्याक्स काट्दाखेरि यहाँ 4,700 समथिङ त्यस्तै कति छ, त्यति गर्दाखेरि 14-15,000 छ. मैले अनि अङ्कललाई मैले भनेको थिएँ यो यति पैसा भनेर भनेपछि ठिक छ राख त्यो पैसाहरू जम्गाएर राख, पछि हामी एउटा प्रेस मिट जस्तो गरेर यसो 2-4 जना होइन हामी के जस्तै प्रेसमा हामीले गर्यौँ भनेदेखि हामीले नानीलाई हस्तान्तरण गरेको पैसा त उहाँहरूलाई थाहा पाउनुहुन्छ नि त, त्यो माध्यम युट्युबको माध्यमबाट उहाँलाई जानकारी हुन्छ, ओहो अमृतले त पैसा राखेर रहेनछ नानीलाई दिएर भन्ने कुरो उहाँहरूमा पनि भ्रम नपरोस् भनेर त्यो पैसा छ, त्यो त्यति पैसा आएको छ. र अन्य पैसा अब नानीलाई धेरै सघाएको छ, यिनीहरूले 50,000 दिन्छु भनेको त्यो चाहिँ अब चितवनको कार्यक्रममा हामी जान्छौँ त्यतिखेर हस्तान्तरण गर्छौँ भन्नुभएको छ, त्यो परिसकेको छैन. र 2,000, 4,000, 5,000, 6,000, 7,000 होइन यसरी माया गरेर दिने चाहिँ अब नानीलाई दिनुभएको छ, त्यो अङ्कलले हाम्रो अङ्कलले त्यो सङ्कल्प गरेर राख्नु भएको छ होइन. जे होस् अब उनको भनौँ न अहिले त उनी चर्चामा छिन् होइन, अहिलेलाई त ठिकै छ सबैको वाहवाही पनि छ, पछिसम्म उनको लङ लाइफको लागि लामो जीवनको लागि र उनको प्रगतिको लागि पनि केही सोच्नुपर्ने छ, त्यसको लागि कुनै खालको योजना भनौँ न. अब भन्न खोजेको चाहिँ अब अहिले यसरी सरसरी बुझ्दाखेरि त अमृत सापकोटा ले अनि यसरी मिडियामा ल्याएको छ भनिसकेपछि केही दर्शकहरूको बुझाइमा के छ भने अमृत सापकोटाले उसको लङ लाइफको बारेमा पनि सोच्न सक्छ, उसले कुनै योजना बनाएको हुनसक्छ भन्ने खालको हुनसक्ला, उहाँहरूको लागि के भन्नुहुन्छ? अब यस्तो छ, अब यो विषयमा हामीले सोचिराखेका छौँ, यतिखेर चाहिँ हामी मिडियामै छाइराखेका छौँ होइन, तपाईँहरूसँग जति कुराकानीमै छौँ अब कुराकानीमै जुटिराखेका छौँ, नानीको प्रतिभालाई अझै हामीले चाहिँ प्रस्फुटन गरिराखेका छौँ यति बेला चाहिँ. र अब हामीले के सोचिराखेका छौँ भने नानीको पढाइ यतिखेर मध्येमा छ होइन, अब हामी भदौ असोजतिर भनेको त आधी वैशाखबाट शैक्षिक सत्र सुरु हुन्छ होइन, चैत वैशाखबाट अब अहिले मध्येमा छौँ, नानीलाई अब हामी यहाँबाट छुटाएर हामी बाहिर लान पनि सक्ने स्थिति होइन, बाहिर लाँदाखेरि पनि अब त्यो बिचमा पर्छौँ कि, त्यो कारणले गर्दाखेरि अब पढाइ यहीँ पनि राम्रो छ नानीको राम्रो छ, त्यो हिसाबले चाहिँ अब एउटा साङ्गीतिक क्लासै लिने हो भने धादिङमा ठिक छैन, अब यहाँ त्यो क्लास ऊ पनि छैन होइन, उसलाई अब काठमाडौँमा लगाएर एउटा सङ्गीत क्लासमा समय मिलाएर गर्न सक्ने त्यो छुट्टै पाठको कुरो भयो. नेक्स्ट इयर भन्न खोजेको नयाँ क्लासमा चाहिँ अब आगामी वर्षमा सरसल्लाह गरेर के कसो गर्दा चाहिँ ठिक होला नानीलाई होइन, सँगै कि अब अझै दोरी बेला मौकामा समय र फुर्सदमा दोरी गाएर अझै पढाइ चाहिँ 1-2 वर्ष यतै पढाएर चाहिँ अब साङ्गीतिक क्लासमा उता लाने कि होइन, अब यहाँ पढाइ सकिसकेपछि चाहिँ अब यसो काठमाडौँ लिएर वर्षमा चाहिँ शैक्षिक सत्र सुरु भएपछि चाहिँ एकचोटि सल्लाह गरेर काठमाडौँमै चाहिँ लगेर पढाएर एउटा सङ्गीत क्लासमा पनि जोइन गर्ने कि भन्ने पनि सोचिराखेका छौँ. अब होइन अहिले पढाइलाई अझै 1-2 वर्ष कन्टिन्यू दिउँ, अनि नानीको उमेर अझै बाँकी नै छ, उसले अहिले राम्रो गाए दोहोरीको पनि गाइरहेको छ होइन, समयको हुँदा समय हुँदाखेरि दोहोरी पनि गाउने र सङ्गीत क्लासलाई चाहिँ अलिक
अलि पछिबाट पो सुरु गर्ने कि भन्ने पनि यो छलफलमा छौँ हामी हामी कुराकानीमा हुन्छौँ सायद अर्को वर्ष हुन पनि सक्छ तर यही भन्न सकिन्न अहिले हामीले यही भन्नु भन्दाखेरि हुन पनि सक्छ होइन अब अर्को वर्ष त्यो नभएर अर्को वर्ष पनि हुनसक्छ अहिले चाहिँ अब सम्भावना छैन किनभने हामी पढाइको आदिमा छौँ न उता मिल्ने न यता मिल्ने यो अवस्थामा भएको कारणले गर्दा अहिले सम्भावना छैन अब शैक्षिक सत्र सुरु भएपछि चाहिँ एकचोटि कसो गर्दा हुन्छ भन्ने कुरो सरसल्लाह घराइसी सरसल्लाह त्योमा छौँ हामी ओके अब चाहिँ म बुवासँग जान्छु कमलाको बुवा अलिकति नजिक आउन सक्नुहुन्छ बुवा नमस्कार सर नमस्कार हजुरलाई पनि मेरो हामी हजुरको घरमै आएको छौँ कतिको भनौँ न ह्याप्पी हुनुहुन्छ तपाईँ घरमै आएर यसरी अन्तर्वार्त लिइरहेको छौँ खुसी छु धेरै नै ह्याप्पी छु हजुर आउनुभयो खुसीको मोह छाइरहेको छ मलाई पनि रमाइलो भइरहेको छ अब घरमा कृषि छँदैछ अन्य व्यवसाय पनि थियो होला फेरि अर्को एउटा व्यस्त हुने माहौल क्रिएट भएको छ होइन आफ्नो छोरीको प्रतिभा देश विदेशमा चर्चाको शिखरमा पुगेको छ छोरीको क्षमताले आज बुवालाई पनि जे होस् मेरो छोरी हो भन्ने गर्व गर्न लायक भएको छ कस्तो महसुस गरिरहनु भएको छ खुसीको कुरा गर्व छ मलाई अब छोरीले पहिले यसरी चर्चामा आउली अथवा यस्तो गीत गाउँछ भन्ने कुरा थाहा थियो कि थिएन यसलाई त्यो त सोचेको पनि थिएन नि हजुर त्यो सोचेको थिएन पछि गएर अब जस्तै अब हाम्रो अमृतसरको मार्फत त्यहाँ माथि अब यहाँ प्रगतिशील महिला हुन्छ है उहाँको मार्फत उहाँले नै सामा पुऱ्याउनु भएको हो हजुर म अमृतसरलाई पनि धन्यवाद दिन्छु उहाँ हाम्रो दिदीबहिनीलाई पनि धन्यवाद दिन्छु हजुर हाम्रो प्रगतिशील महिलाको नि हजुर मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई म सानो नानी कमला घिमिरेको तर्फबाट नमस्कार भन्न चाहन्छु र जसले आमा बुबा दाजुभाइ दिदीबहिनी देशमा अथवा विदेशमा बसेर हेरिरहनु भएको छ यो मेरो गीतलाई चाहिँ सबैले माया गरिदिनु होला लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु तपाईँलाई यो बोल्न हुन्छ नि सर कसले सिकाएको कसरी सिकेको भनिदिनुहोस् न अमृत दादाले भनेको सुनेर ए अमृत दादाले भनेको सुनेर सिक्नु भएको ए ओके अनि अब चाहिँ हुन्छ नि पहिला पहिला जस्तो अहिले त मिडियामा आयो तपाईँले गाएको दोरी हामीले सुन्यौँ होइन त्योभन्दा अगाडि पनि यसरी गाउनु हुँदै हुन्थेन अब आज बुवा आमा पनि हुनुहुन्छ अमृत दादा पनि यहीँ हुनुहुन्छ होइन अनि दिदी पनि हुनुहुन्छ अरू दिदीहरू पनि हुनुहुन्छ होइन उहाँहरूको अगाडि कुरा गरौँ न कति गीत गाएको पढेर बस भनेर मम्मी बुवाले कहिले काहीँ गाली गर्नुभएको भएन एकदम भगवान् साँची राखेर कहिले काहीँ हुन्छ नि त त्यस्तो त भन्नुहुन्न धेरै गीत मात्रै गाइरहनु नि हुँदैन पढ अब एकछिन पढ्ने टाइम भयो भन्नुहुन्छ ओके अनि ठिकै छ दोहोरी त गाउँछ कमलाले होइन प्यारी बहिनी होइन कुच्ची दोहोरी त गाउँछ नि पढाइमा कस्तो छ स्कुलमा पोजिसन पढाइमा ठिकै छ ठिकै छ ओके कुन सब्जेक्ट चाहिँ सबभन्दा सजिलो लाग्छ अनि कुन सब्जेक्ट चाहिँ हार्ड लाग्छ गाह्रो लाग्छ यो सब्जेक्ट त स्कुलमा नभइदियो हुन्थ्यो मैले पढ्नै नपरे हुन्थ्यो भन्ने खालको कुन चाहिँ सफ्ट लाग्छ सजिलो कुन चाहिँ लाग्छ नेपाली अनि अप्ठ्यारो चाहिँ साइन्स लाग्छ ओके अब चाहिँ हुन्छ नि भोलिको जीवनमा अब हामीले यसरी बुझ्दाखेरि त कमलालाई चाहिँ दोहोरी गाइरहेको छ भोलि खतरनाक दोहोरी लोकदोहोरी गायिका बन्छ भन्ने खालको हामीले कल्पना गर्न सक्छौँ सहजै अनुमान लगाउन सक्छौँ तर हामीले अनुमान लगाएर हुँदैन नि कमलाको अरू धेरै सोच हुन सक्लान् धेरै सपना हुन सक्लान् के सोच के सपना छ के बन्ने सोच छ सबै कुरा सुनौँ न आज मलाई अनि मोडल चाहिँ म र दिदी बस्ने सोच कुन दिदी नि ए उहाँ दिदी मोडल बस्ने सल्लाह भएको छ सल्लाह भएको छ तपाईँसँग हो भनेपछि कमलाले गाउने गीतमा तपाईँ मोडलिङ गर्ने हो भनेपछि अब हामीले कमलाले गाउने गीतमा तपाईँलाई मोडलको रूपमा देख्न पाउँछौँ सँग भनेको नानीले निकाल्यो भने मैले हुन्छ भइहाल्छ नि भने अब दाईसँग त खासै कुरा भएको छैन के छ सोच सर अब कमलाको पहिलो गीतमै भिडियो खेल्ने भनेर यहाँ आइसक्यो यो त अब मिडियामा होइन अब हामी यो विषयमा मैले अलिक भरोसा पनि राखेको छु होइन
यसरी नै हरेक कुरामा छलफल भइहाल्छ नि. छलफलमा अगाडि नानीले कस्तो डान्स गर्छ त्यो हामीले देखेका छैनौँ होइन, के छ त्यो पनि हेरेर अब सुटेबल हुन्छ गीत कस्तो अनुसारको हुन्छ. भोलि नानीले मलाई खेल्न पर्ने पो गीत हुन्छ कि मात्रै होइन, त्यो गीत अनुसारले गीत गीतले कस्तो कथा माग्छ त्यो सम्भावना पनि ठिक छ. अब धादिङबाट कमला भयो भने उहाँले त्यो एउटा सम्भावना त्यो एउटा न्यायपूर्ण तरिकाले त्यो निभाउन सक्यो भनेदेखि त्यसमा केही छैन, त्यसलाई सोच्न सकिन्छ है. धेरै धेरै धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद, धन्यवाद, हस्त नमस्कार.